नमस्कार दर्शक वृनहरू स्वागत छ तपाईँहरूलाई आजको यस भिडियोमा आजको यस भिडियो मार्फत हामी तपाईँहरूलाई भान्सा कोठा कुन दिशामा बनाउँदा उपयुक्त हुन्छ भन्ने विषयमा जानकारी दिन लाग्दैछौँ यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नको लागि अनुरोध गर्दै अब हामी आजको विषयतर्फ प्रवेश गर्दैछौ आग्ने कोणले अग्निको प्रतिनिधित्व गर्दछ भान्सा कोठामा अग्निजन्य क्रियाकलाप धेरै हुने गर्दछ त्यसैले किचनको लागि उपयुक्त दिशा आग्ने कोण हो आग्ने कोण भन्नाले पूर्व र दक्षिण दिशाको मिलन बिन्दुको भाग हो घरको सेन्टरमा गएर कम्पासबाट हेर्नुभयो भने एक सय बाह्र पोइन्ट पाँच डिग्रीदेखि एक सय सन्ताउन पोइन्ट पाँच डिग्रीमा आग्नेकोण पर्दछ डिग्री भित्र परेको भागमा हामीले भान्सा कोठा बनाउन सक्छौँ यानि कि की किचन बनाउन सक्छौँ यदि आग्ने कोणमा कोणमा सम्भव नभएको अवस्थामा वायव्य वायव्य बनाउन सकिन्छ कोण भन्नाले उत्तर र मिलनबिन्दुको भाग हो यदि पूर्व दिशातर्फ तर्फ भान्सा कोठा बनाउनु भएको छ भने यसको नकारात्मक प्रभाव पर्दैन ईशान कोण र नैत्य कोणमा किचन बनाउनु हुँदैन यहाँ किचन भएमा विभिन्न समस्याहरूको सामना गर्नुपर्ने हुन्छ ईशान कोण भन्नाले पूर्व र उत्तरको मिलन बिन्दुको भाग हो भने कोण भन्नाले दक्षिण र पश्चिमको मिलन बिन्दुको भाग हो ईशान कोण र कोणमा कोठा बनाउन वर्जित गरिएको छ यहाँ बनाउनु हुँदैन यदि तपाईँहरूले यहाँ बनाइसक्नु भएको छ भने असरलाई कम गर्न उपायहरू अप्नाउन सक्नुहुन्छ वास्तुविदको परामर्श लिएर बताइए भन्दा अन्य दिशामा तपाईँले किचेन बनाउनु भएको छ भने त्यसको सामान्य वास्तु दोष रहन्छ उपाय अप्नाउन सकिन्छ दर्शक ब्रिमीहरू आजको यस भिडियोमा हामीले वास्तु वास्तुशास्त्र अनुसार मांसा कोठालाई कुन दिशातर्फ बनाउने भन्ने विषयमा जानकारी दिउ तपाईँहरूलाई यस भिडियो कस्तो लाग्यो हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि अनुरोध गर्दछौ हामी यस भिडियोबाट बिदा नमस्कार